हेलो गाइस, आज हामी यस भिडियोमा एनएसए 230 को अडिट डकुमेन्टेसनको सम्बन्धी र फास्ट मार्क्स सोधेको केही क्वेसनहरू इम्पोर्टेन्ट जुन चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ त्यसको बारेमा डिस्कसन गर्न गइरहेको छौँ। विदाउट वेस्टिङ आवर टाइम लेट्स स्टार्ट द भिडियो। फर्स्टमा हाम्रो यसबाट रहेको छ इम्पोर्टेन्ट अडिट डकुमेन्टेसन भनेको के हो त। यो एनएसएबाट कुनै पनि क्वेसन सोध्यो भने अडिट डकुमेन्टेसनको तपाईँलाई एउटा डेफिनेसन चाहिँ याद हुनु पर्यो। अडिट डकुमेन्टेसन भनेको सिम्पली भनेको वर्किङ पेपर हो, प्रिपेयर अब्टेन रिटेन बाई अडिटर इन कनेक्सन विथ अडिट। यो भनेको चाहिँ यस्तो वर्किङ पेपर हो जुन चाहिँ अडिटरले आफै प्रिपेयर गर्छ, अब्टेन गर्छ र रिटेन गर्छ इन कनेक्सन विथ अडिट। अडिटमा जे अब्जर्भ गरेको त्यो बेला अनि मेबी इन द फर्म अफ डाटा स्ट्यान्डर्ड पेपर, फिल्म, इलेक्ट्रोनिक एन्ड अदर मिडिया। यो चाहिँ अडिट डकुमेन्टेसन चाहिँ आइदर इन डाटा स्ट्यान्ड गर्न सक्छ, पेपर गर्न सक्छ, आइदर फिल्म रेकर्ड हुनसक्छ, इलेक्ट्रोनिक अर अदर मिडियामा रेकर्डिङ गरेर हामीले अडिट डकुमेन्टेसन राख्न सक्छौँ। र यहाँबाट अडिट डकुमेन्टेसन इम्पोर्टेन्ट के हो त, यसले के गर्छ त, एसिस्ट इन प्लानिङ एन्ड पर्फर्मिङ अफ अडिट। यसले चाहिँ प्लानिङ एन्ड पर्फर्मिङ अफ अडिटलाई चाहिँ एसिस्ट गर्नलाई हेल्प गर्छ। त्यसरी एसिस्ट इन सुपरभिजन एन्ड रिभ्यू अफ अडिट वर्क पर्फर्म। यसले चाहिँ कुनै पनि अडिट वर्करलाई चाहिँ सुपरभिजन गर्नलाई एसिस्ट गर्छ र कुनै पनि अडिट वर्क चाहिँ रिभ्यू गर्नु पर्यो भने त्यो रिभ्यू गर्नलाई पनि यसले हेल्प गर्छ। त्यसले प्रोभाइड इभिडेन्स अफ अडिट वर्क पर्फर्म। यसले चाहिँ के गर्छ त, हामीलाई इभिडेन्स दिन्छ कि कुनै पनि अडिट वर्क हामीले चाहिँ कम्प्लिट गरेको छौँ या छैनौँ भनेर। त्यसरी प्रोभाइड गाइडलाइन्स टु द स्टाफ अफ अडिट। कुनै पनि अडिटको स्टाफलाई चाहिँ यदि गाइडलाइन्स चाहियो भने अडिट डकुमेन्टेस क्यान बी हेल्प देम टु प्रोभाइड द गाइडलाइन्स। त्यसरी एसिस्ट टु फिक्स द रेस्पोन्सिबिलिटी। यसले चाहिँ कसलाई कुन काम नहुने त, यसले चाहिँ डिफ्रेन्ट स्टाफ अफ अडिटको लागि चाहिँ डिफ्रेन्ट रेस्पोन्सिबिलिटिज दिएर दिने र फिक्स गर्नलाई चाहिँ हेल्प गर्छ। सो यहाँको इम्पोर्टेन्स भनेको यही हो, 5वटा इम्पोर्टेन्स। यहाँबाट एनएसएबाट अडिट डकुमेन्टेसनको कुनै क्वेसन आयो भने अडिट डकुमेन्टेसन भनेको के हो र यसको इम्पोर्टेन्स के हो त्यो चाहिँ लेख्न नभुल्नु होला। त्यसै गरी वर्किङ पेपर इज अ प्रपर्टी अफ अडिटर। यो भनेको एउटा ब्रह्मास्त्र। वर्किङ पेपर भनेको चाहिँ अडिटरको प्रपर्टी हो। अडिटर सुड एडप्ट एप्रोप्रिएट प्रोसिडर फर मेन्टेनिङ कन्फिडेन्सली एन्ड सेफ कस्टडी अफ वर्किङ पेपर। अडिटरले चाहिँ यस्तो एप्रोप्रिएट प्रोसिडर चाहिँ एडप्ट गर्नुपर्ने हुन्छ जसले चाहिँ कन्फिडेन्सलिटीको कोड अफ इथिक्स चाहिँ ब्रिच नहोस् र वर्किङ पेपरको सेफ कस्टडी राख्नुपर्छ कि यो अरू कुनै अडिट स्टाफको हातमा नलागोस् र उसले त्यसको चाहिँ मिसएप्रोप्रिएट युज नगरोस्। सो अडिटर सुड रिटेन इट फर अ पिरियड सफिसियन्ट मिट द निड अफ द प्र्याक्टिस। अडिटरले चाहिँ वर्किङ पेपर कति बेलासम्म राख्ने त, सफिसियन्ट टु द निड अफ प्र्याक्टिस। ऊ कहिलेसम्म प्र्याक्टिसमा बस्न चाहन्छ तबसम्मको निडको मिट गर्नलाई चाहिँ उसले आफ्नो अडिट डकुमेन्टेसन चाहिँ राख्न सक्छ। वाइल एनएसएले चाहिँ सर्टेन इयर्स प्रिस्क्राइब गरेको छ, त्यो हामी पछाडि डिस्कस गर्नेवाला छौँ। त्यसै गरी पोर्सन अर एक्सट्र्याक्ट फ्रम वर्किङ पेपर डब्लुपिएन वर्किङ पेपर मे बी एभाइलेबल टु द क्लाइन्ट एट डिसिसन अफ अडिट। हामीले चाहिँ यदि क्लाइन्टले चाहिँ हामीलाई वर्किङ पेपरको केही माग्यो भने चाहिँ हामीले पोर्सन अथवा त्यसको केही कपीहरू चाहिँ हामीले क्लाइन्टलाई चाहिँ एभाइलेबल गर्न सक्छौँ। अडिटरले क्लाइन्टलाई नदिँदा पनि हुन्छ। अब उसको इन्ट्रेस्टको कुरा हो। पोर्सन अर एक्सट्र्याक्ट अफ वर्किङ पेपर क्लाइन्टलाई दिने कि नदिने, यदि क्लाइन्टले दिन मन छ भने उसले दिन सक्छ, उसले नदिँदा पनि के हुँदैन, उसले चाहिँ कोड अफ इथिक्स चाहिँ ब्रिच हुँदैन। उसको इन्ट्रेस्टको कुरा हो कि वर्किङ पेपर उसले क्लाइन्टलाई दिने कि नदिने। यो 4वटा भनेको मेन ब्रह्मास्त्र यो अडिट डकुमेन्टेसन हो। अडिट डकुमेन्टेसन भनेको वर्किङ पेपर भनेको अडिटरको प्रपर्टी हो। अडिटरले चाहिँ एप्रोप्रिएट प्रोसिडर एप्रोभ गर्नुपर्छ कन्फिडेन्सलिटी मेन्टेन गर्न र वर्किङ पेपरको सेफ कस्टडी राख्नलाई अडिटर सुड रिटेन इट फर अ पिरियड। कुन बेलासम्म राख्ने त, उसले सफिसियन्ट टु मिट अफ प्र्याक्टिस, उसले कहिलेसम्म प्र्याक्टिसमा बस्न चाहन्छ। त्यसरी पोर्सन अफ एक्सट्र्याक्ट फ्रम वर्किङ पेपर मे बी एभाइलेबल टु द क्लाइन्ट। पोर्सन अथवा एक्सट्र्याक्ट अफ वर्किङ पेपर चाहिँ क्लाइन्टलाई एभाइलेबल गर्न सकिन्छ, उसले नदिँदा पनि हुन्छ, उसको इन्ट्रेस्टको कुरा हो। अब हामी नेक्स्टमा लागौँ। नेक्स्टमा छ कन्टेन्ट। के हो त वर्किङ पेपर अडिट डकुमेन्टेसनको कन्टेन्ट। फर्स्टमा यसलाई मैले सिम्पल सर्टमा दिएको छु 4 एन्ड 4वटा एन्ड एउटा एफएस। एन्ड भनेको नेचर अफ इङ्गेजमेन्ट, कस्तो इङ्गेजमेन्ट हो त्यो त्यसले अडिट डकुमेन्टेसनले डिफाइन गर्छ। नेचर एन्ड कम्प्लेक्सिटी अफ क्लाइन्ट बिजनेस। क्लाइन्ट बिजनेसको नेचर कस्तो हो त, आइदर इज लार्ज हो कि स्मल अर्गनाइजेसन हो कि कति कम्प्लेक्स छ त त्यो बिजनेस, त्यसको बारेमा यसले डिफाइन गर्छ। त्यसै नेचर एन्ड कन्डिसन अफ क्लाइन्ट रेकर्ड एन्ड इन्टरनल कन्ट्रोल। क्लाइन्टको रेकर्ड र इन्टरनल कन्ट्रोल कस्तो कन्डिसनमा छ त, कस्तो नेचरको छ त, आइदर यो म्यानुअली छ कि अटोमेटिक छ कि कम्प्युटराइज छ कि त्यस्तो
डिफाइन गर्न पर्ने खालको छ यो वान अफ द कन्टेन्ट हो त्यसैगरी निड अफ डाइरेक्सन सुपरभिजन एन्ड रिभ्यू वर्क विल पर्फर्म बाई एसिस्टेन्ट यसले चाहिँ जुन चाहिँ वर्क एसिस्टेन्टले पर्फर्म गरेको हुन्छ त्यसलाई यदि केही डाइरेक्सन चाहिन्छ चाहिँदैन सुपरभिजन र रिभ्यू गर्नुपर्छ कि पर्दैन त्यसमा पनि यसले एसिस्ट गर्छ फेरि फर्म अफ अडिट रिपोर्ट भनेको एउटा त्यो पनि वान अफ द कन्टेन्ट हो अडिट डकुमेन्टेसनको कस्तो फर्मको अडिट रिपोर्ट दिने भनेर त्यसै स्पेसिफिक अडिट मेथोडोलोजी एन्ड टुल स्पेसिफिक अडिट मेथोडोलोजी र टुल कस्तो युज गरेको छौँ त यो पनि वान अफ द कन्टेन्ट हो अडिट डकुमेन्टेसन एक्जाममा सोध्ने इम्पोर्टेन्ट क्वेसन हो वाट आर द कन्टेन्ट अफ अडिट डकुमेन्टेसन सिम्पली ONFS त्यसैले फ्याक्टर एफेक्टिभ कन्टेन्ट एन्ड एक्सटेन्ट अफ अडिट डकुमेन्टेसन अडिट डकुमेन्टेसनलाई के फ्याक्टर र कन्टेन्टले चाहिँ एफेक्ट गर्छ एउटा चाहिँ साइज एन्ड कम्प्लेक्सिटी अफ बिजनेस अर्गनाइजेसनको साइजै ठुलो छ अथवा कम्प्लेक्स छ भने त्यसले पक्कै नै अडिट डकुमेन्टेसनलाई एफेक्ट गर्नु भयो त्यसरी आइडेन्टिफाई रिस्क अफ मेटल मिस स्टेटमेन्ट जुन अडिटरले आइडेन्टिफाई गरेको छ रिस्क अफ मेटल मिस स्टेटमेन्ट कतिको चाहिँ हाई अथवा लो छ त्यसले पनि एफेक्ट गर्छ अडिट डकुमेन्टेसनको कन्टेन्टलाई त्यसरी मेजर अफ अडिट प्रोसिडर टु बी पर्फर्म अब कस्तो अडिट प्रोसिडर चाहिँ त्यो अर्गनाइजेसनको लागि सुटेबल हुन्छ त त्यो सेलेक्ट गर्नुपर्ने एउटा वान अफ द फ्याक्टर जसले चाहिँ अडिट डकुमेन्टेसनलाई चाहिँ एफेक्ट गर्छ सिग्निफिकेन्ट अफ अडिट इभिडेन्स अपडेट अब अडिट इभिडेन्स जुन चाहिँ अपडेट गरेको छ त्यसको सिग्निफिकेन्ट कतिको छ त त्यो पनि एउटा फ्याक्टर हो जसले चाहिँ अडिट डकुमेन्टेसनलाई एफेक्ट गर्छ त्यसको अडिट मेथोडोलोजी एन्ड टुल युज कस्तो अडिट मेथोडोलोजी युज गरेर टुल युज गरेर अडिट डकुमेन्टेसनको लागि त्यो पनि एउटा फ्याक्टर हो जसले चाहिँ अडिट डकुमेन्टेसनलाई एफेक्ट गर्छ त्यसरी अब टाइप्स अफ वर्किङ पेपरको टाइप्स भनेको जेनरली एउटा पर्मानेन्ट वर्किङ पेपर हुन्छ अर्को भनेको टेम्पोररी वर्किङ पेपर हुन्छ पर्मानेन्ट वर्किङ पेपर भनेको के हुनसक्छ त पर्मानेन्ट वर्किङ पेपरमा एउटा म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटर त्यसरी सिग्निफिकेन्ट एकाउन्टिङ पोलिसी कस्तो एकाउन्टिङ पोलिसी चाहिँ त अर्गनाइजेसनले एडप्ट गरेको छ त फर द प्रिपरेसन एन्ड प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट त्यो चाहिँ वान अफ द पर्मानेन्ट वर्किङ पेपर हो त्यसरी लिगल डकुमेन्टेसन उसको अब MOA AOA त्यसै गरी एग्रिमेन्टहरू रेन्ट एग्रिमेन्टहरू यिनीहरू लिगल डकुमेन्टहरू चाहिँ पर्मानेन्ट वर्किङ पेपरको पार्ट हो त्यसरी इभ्यालुएसन अफ कन्ट्रोल सिस्टम अर्गनाइजेसन स्ट्रक्चर अब कन्ट्रोल सिस्टम अथवा अर्गनाइजेसनको स्ट्रक्चरलाई चाहिँ इभ्यालुएसन गरेको छ भने त्यो पनि एउटा वान अफ द पर्मानेन्ट वर्किङ पेपर भनेर कन्सिडर गरिन्छ त्यसरी एनालाइसिस अफ सिग्निफिकेन्ट ट्रेन्ड एन्ड रेसियो यदि कुनै पनि सिग्निफिकेन्ट ट्रेन्ड अथवा रेसियो चाहिँ एनालाइसिस गरेको छ भने त्यो पनि वान अफ द टाइप्स अफ पर्मानेन्ट वर्किङ पेपर हुन्छ त्यसै गरी टेम्पोररी वर्किङ पेपर भनेको अडिट प्लान एन्ड प्रोग्राम अब कुनै अडिट प्लान अथवा प्रोग्राम चाहिँ त्यो पर्टिकुलर इयरको लागि फर्म गरेको छ भने त्यो एउटा टेम्पोररी वर्किङ पेपरको टाइप्स भयो त्यसरी नेचर टाइम एक्सटेन्ट अफ अडिट प्रोसिडर नेचर टाइम एन्ड एक्सटेन्ट अफ अडिट प्रोसिडर पनि यदि डिफाइन गरेको छ त्यो पनि टेम्पोररी वर्किङ पेपरको पार्ट हुनु पऱ्यो माइनर अफ बोर्ड अफ डाइरेक्टरको माइनर पनि टेम्पोररी वर्किङ पेपरको पार्ट हुनु पऱ्यो त्यसै कम्युनिकेसन विथ थर्ड पार्टी यदि अडिटरले कुनै पनि कम्युनिकेसन थर्ड पार्टीसँग गरेको छ त्यो आइदर रिसिभ फर कन्फर्मेसन अरू कुनै अरू इन्फर्मेसन छ भने त्यो पनि वर्किङ पेपर टेम्पोररीमै पर्ने भयो एनालाइसिस अफ सिग्निफिकेन्ट ट्रेन्ड एन्ड रेसियो यो पनि तपाईँको टेम्पोररी वर्किङ पेपरकै पार्टमा पर्ने भयो सो टाइप्स अफ वर्किङ पेपर जेनरली पर्मानेन्ट र टेम्पोररी वर्किङ पेपर हुन्छ त्यसको इक्जाममा डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ अथवा टाइप्स अफ वर्किङ पेपर भनेर डिफाइन गर्नुहुन्छ यिनीहरू डिफाइन गर्ने पहिला अडिट डकुमेन्टेसन लेख्ने इम्पोर्टेन्स लेख्ने त्यसपछि त्यो टाइप्स अफ वर्किङ पेपर जेनरली पर्मानेन्ट र टेम्पोररी हुन्छ पर्मानेन्टमा के हुन्छ र टेम्पोररीमा के हुन्छ त्यो डिफाइन गरिदिने 5 मार्क्सको लागि इनफ नाउ नेक्स्ट अब हामीलाई इक्जाममा सोधेको क्वेसनहरू अडिटर of holding company demand for working paper of auditor of subsidiary company how will you deal के गरेछ त यहाँ होल्डिङ कम्पनीको अडिटरले चाहिँ सब्सिडियरी कम्पनीको अडिटर्सको वर्किङ पेपर चाहिँ मागेछ अरे अब यो सिचुएसनमा कसरी डिल गर्ने त अब हामी एन्सर दिएर लागौँ एज पर NSA 230 अडिट डकुमेन्टेसन के भन्छ त वर्किङ पेपर आर द प्रपर्टी अफ द अडिटर मे एट हिज डिस्क्रिसन मेक पोर्सन अफ or abstract of his working paper available to his client. NSA 230 ले के भन्छ त वर्किङ पेपर भनेको अडिटरको प्रपर्टी हो अडिटरले आफ्नो डिस्कसनमा चाहिँ आफ्नो इन्ट्रेस्टमा चाहिँ पोर्सन अथवा एक्सट्र्याक्ट अफ वर्किङ पेपर चाहिँ क्लाइन्टले एभाइलेबल गराउन सक्छ जेनरल प्रिन्सिपल अफ कोड अफ इथिक्सले चाहिँ के भन्छ भने इम्पोज एन अब्लिगेसन अन अल प्रोफेसनल एकाउन्टेन्ट टु मेन्टेन कन्फिडेन्सियलिटी अफ इन्फर्मेसन एक्वायर्ड ड्युरिङ हिज अर हर अडिट वर्क जेनरल प्रिन्सिपल अफ कोड अफ इथिक्सले के भन्छ त प्रोफेसनल एकाउन्टेन्टको चाहिँ एउटा अब्लिगेसन हो टु मेन्टेन कन्फिडेन्सियलिटी अफ इन्फर्मेसन जुन चाहिँ उसले आफ्नो अडिटको दौरान चाहिँ
एक्वायर गरेको हो अनलेस देयर इज अ लिगल अर प्रोफेसनल राइट अर ड्युटी टु डिस्क्लोज। यदि त्यहाँ चाहिँ कुनै लिगल अथवा प्रोफेसनल राइट अर ड्युटी टु डिस्क्लोज छैन भने त्यति बेलासम्म चाहिँ उसले कन्फिडेन्सियलिटी चाहिँ अफ इन्फर्मेसन मेन्टेन गर्नु पर्यो। त्यसै गरी एनएसए 600ले के भन्छ त स्पेसल कन्सिडरेसन अडिट अफ ग्रुप फाइनेन्सियल स्टेटमेन्ट इन्क्लुडिङ वर्क अफ कम्पिटेन्ट अडिटर। एनएसए 600 को यो नेम also state that auditors will maintain confidentiality of information acquired during his or her audit work unless there is a legal or professional right or duty to disclose। एनएसए 600 ले पनि सेम कोड अफ इथिक्स जेनरल प्रिन्सिपल अफ कोड अफ इथिक्सले जे भनेको छ त्यही भनेको छ। अडिटरले चाहिँ कन्फिडेन्सियलिटी मेन्टेन गर्नु पर्यो इन्फर्मेसन जुन चाहिँ उसलाई अडिट वर्कको ड्युरिङ अब्टेन गरेको हुन्छ अनलेस कति बेला त यदि लिगल प्रोफेसनल राइट अर ड्युटी टु डिस्क्लोज छ भने। हेन्स अब यसको डिसिजन जुन त स्ट्याट्युटरी अडिटर अफ होल्डिङ कम्पनी क्यान नट ह्याभ एक्सेस टु द अडिट वर्किङ पेपर अफ सब्सिडायरी कम्पनी अडिटर। सो होल्डिङ कम्पनीको स्ट्याट्युटरी अडिटरले चाहिँ वर्किङ पेपर अफ सब्सिडायरी कम्पनीको अडिटरको एक्सेस गर्न सक्दैन। he can however ask the auditor to answer certain question and other clarification regarding audit process। उसले चाहिँ के गर्न सक्छ भने त सर्टेन क्वेसन जुन चाहिँ उसलाई क्लारिफिकेसन चाहेको छ अथवा जुनमा चाहिँ उसलाई कन्फ्युजन भएको छ रिगार्डिङ द अडिट प्रोसेस त्यो चाहिँ उसले सोध्न सक्छ टु सब्सिडायरी कम्पनीको अडिटरलाई। द अडिटर अफ सब्सिडायरी कम्पनी स्याल कोअपरेट इन अल मेटेरियल एस्पेक्ट। र ड्युटी के हो त त्यो सब्सिडायरी कम्पनीको अडिटरको चाहिँ उसले चाहिँ कोअपरेट गर्नु पर्यो जुन पनि क्वेसन अथवा क्लारिफिकेसन होल्डिङ कम्पनीको स्ट्याट्युटरी अडिटरले सोधेको छ र मे इभन इन्भल्भ इन द अडिट वर्क इफ रिक्वायर्ड। अनि उसले चाहिँ चाहियो भने चाहिँ उसले आफ्नो अडिट वर्कमा चाहिँ उसलाई इन्भल्भ गराउन सक्छ इन अर्डर टु एन्सर सर्टेन क्वेसन एन्ड अदर क्लारिफिकेसन रिगार्डिङ द अडिट प्रोसेस। सो वान अफ द इम्पोर्टेन्ट क्वेसन हो यो 5 मार्क्समा सोधिएको। अब नेक्स्ट हाम्रो एउटा अझै इम्पोर्टेन्ट क्वेसनतिर लाग्यो। एन एसोसिएट हैज अ पोलिसी टु रिटेन वर्किङ पेपर फाइल फर 4 years after signing a report due to the shortage of space in its office unless the group of auditor or other law require the retention for a longer period। एन एसोसिएटले चाहिँ के गरेको छ त एउटा पोलिसी बनाएको छ कि वर्किङ पेपरको फाइल चाहिँ हामी 4 वर्षसम्म राख्ने किनकि उसको अफिसमा चाहिँ स्पेसको सर्टेज छ। अनलेस द ग्रुप अफ अडिटरले चाहिँ लले रिक्वायर के भन्छ त रिटेन्सन अफ लङ्गर पिरियड यसको बारेमा डिस्कस गर भनेको छ। एनएसक्युसी 1 ले के भन्छ त इट रिक्वायर्स फर्म टु इस्टाब्लिश पोलिसी एन्ड प्रोसिजर फर रिटेन्सन अफ इन्गेजमेन्ट डकुमेन्टेसन। एनएसक्युसी 1 ले चाहिँ के भन्छ त फर्मले चाहिँ पोलिसिज एन्ड प्रोसिजर चाहिँ इस्टाब्लिस गर्नु पर्यो टु रिटेन द इन्गेजमेन्ट डकुमेन्टेसनको रिटेन्सनको लागि। अकर्डिङली द फर्म क्यान इस्टाब्लिस अ पोलिसी अफ रिटेन्सन फर वर्किङ पेपर। यो अनुसार चाहिँ उसले चाहिँ आफ्नो फर्मको चाहिँ पोलिसी चाहिँ इस्टाब्लिस गर्न सक्छ फर रिटेन्सन अफ वर्किङ पेपर। हाउएभर के भनेको छ त एनएसए 230 ले चाहिँ के भनेको छ त रिटेन्सन पिरियड अफ अडिट इन्गेजमेन्ट अर्डिनरली सुड नट बी लेस देन 5 years। जुन चाहिँ रिटेन्सन पोलिसी चाहिँ अडिट डकुमेन्टेसनको बनाएको छ अडिट फर्महरूले त्यो चाहिँ 5 वर्षभन्दा चाहिँ कम हुनु भएन। एड भनेको चाहिँ 5 वर्षसम्म चाहिँ उसले एटलिस्ट चाहिँ अडिट डकुमेन्टेसनको फाइल चाहिँ मेन्टेन गर्नु पर्यो फ्रम द डेट अफ अडिट फ्रम द डेट अफ अडिटर रिपोर्ट अर डेट अफ ग्रुप अफ अडिटर्स रिपोर्ट। So on the basis of above requirement of standard, so माथिको requirement अनुसार it seems that working paper retention policy is not appropriate। माथिको प्रोभिजन डिस्कस गरेको अनुसार चाहिँ वर्किङ पेपरको रिटेन्सन पोलिसी जुन चाहिँ एएनए एसोसिएसले चाहिँ इस्टाब्लिस गरेको छ त्यो चाहिँ एप्रोप्रिएट छैन भनेर कन्क्लुड दिने। हेन्स इट क्यान सजेस्ट द्याट एबिसी एन्ड एसोसिएस शुड रिभ्यू इट्स पोलिसी अफ रिटेन्सन पिरियड टु मिट द रिक्वायरमेन्ट अफ एनएसए। हामीले चाहिँ के सजेस्ट गर्न सक्छौँ त एबिसी एन्ड एसोसिएसलाई चाहिँ उसले चाहिँ आफ्नो पोलिसी अफ रिटेन्सन पिरियड जुन चाहिँ 4 वर्षको गरेको छ त्यसलाई चाहिँ रिभ्यू गर्नु पर्यो र त्यसलाई 5 वर्षसम्म एटलिस्ट गर्नु पर्यो टु मिट द नीड अफ रिक्वायरमेन्ट अफ एनएसए 230। वान अफ द इम्पोर्टेन्ट क्वेसन अफ एनएसए 230 को अडिट डकुमेन्टेसन। सो हामीले यसमा के पढ्यौँ त एकचोटि सर्ट रिभ्यू गरिहालौँ। फर्स्टमा हामीले हेऱ्यौँ अडिट डकुमेन्टेसनको डेफिनेसन, त्यसपछि यहाँबाट इम्पोर्टेन्स यो दुईटा चाहिँ एटलिस्ट एड गर्नु पर्यो। त्यसपछि वर्किङ पेपर भनेको अडिटरको प्रपर्टी हो ब्रह्मास्त्र मैले भनिहालेँ। अडिटर शुड ह्याभ एप्रोप्रिएट प्रोसिजर फर मेन्टेन कन्फिडेन्शियलिटी एन्ड सेफ कस्टडी अफ वर्किङ पेपर। त्यसरी पोर्सन अफ एक्सट्र्याक्ट अफ वर्किङ पेपर चाहिँ क्लाइन्टलाई दिन सक्छ उसको इन्ट्रेस्टको कुरा हो। त्यसरी कन्टेन्ट के हुन्छ त 4NFS सर्ट फर्म। त्यसै गरी फ्याक्टर एफेक्टिभ कन्टेन्ट एन्ड एक्सटेन्ट अफ अडिट डकुमेन्टेसन के छ त यहाँ डिस्कस गऱ्यौँ। टाइप्स अफ वर्किङ पेपर एउटा पर्मानेन्ट एउटा टेम्पोररी। पर्मानेन्टमा के हुन्छ त त्यो डिस्कस गऱ्यौँ र टेम्पोररीमा पनि के
वर्किङ पेपर कुन छ त त्यो डिस्कस गऱ्यौँ। त्यसपछि हामीले अब सब्सिडियरी कम्पनीको अडिटरले चाहिँ होल्डिङ कम्पनीको अडिटरको चाहिँ पेपर माग्यो अथवा रिभर्स भयो भने के गर्ने त्यसको एउटा केस हिस्ट्री डिस्कस गऱ्यौँ। र एएन एसोसिएटले चाहिँ 4 वर्षको डिटेन्सन पोलिसी एडप्ट गर्यो फर अडिट डकुमेन्टेसन, किनकि उसको अफिसमा चाहिँ सर्ट स्पेस थियो। त्यो क्वेसन डिस्कस गऱ्यौँ। र अब एनएसक्युसीले चाहिँ जति पनि इस्टाब्लिस गर्न सक्छ भनेको छ, तर एनएसए 220 ले के भनेको छ, डिटेन्सन पोलिसी अफ अडिट इङ्गेजमेन्ट चाहिँ 5 वर्षभन्दा चाहिँ कम हुनु भएन फ्रम द डेट अफ अडिटर रिपोर्ट अर डेट अफ अडिटर रिपोर्ट। सो अन द बेसिस अफ एभर रिक्वायरमेन्ट इट सिम्स द्याट वर्किङ पोलिसी डिटेन्सन पोलिसी इज नट एप्रोप्रिएट भनेर हामीले डिस्कस गऱ्यौँ। सो यहाँबाट इम्पोर्टेन्ट भनेको यिनीहरू हो, एटलिस्ट यिनीहरू चाहिँ दिमागमा सेट गर्नु पऱ्यो। सो thank you guys, hope you enjoy learning. If you are new to this channel, please like, share and subscribe. Share it to your friends, it will be beneficial to them. Best of luck for your exam. Have a nice day. Thank you.